तपाईहरुको धेरै डिमान्डको आधारमा आजको भिडियो बनाउँदैछु। हामीले करेन्सी बारे बाइनान्सको कुराहरु गर्दाखेरि बाइनान्समा सिक्दै जाँदाखेरि धेरै साथीहरुले कमेन्ट गर्नुभएको रहेछ इन्भेस्टको बारेमा, क्रिप्टोकरेन्सी एक्सचेन्जको बारेमा र किन्दा हामीले धेरै हालेर किन्यौ बेच्ने बेलामा चाहिँ एकदमै कम मूल्य देखिरहेको छ। त्यहाँ त्यस्तो अवस्थाहरु धेरै क्वेशनहरु चाहिँ मैले देखिरहेको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुमा केही दुई चार वटा इम्पोर्टेन्ट कुराहरुलाई चाहिँ तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु। बाइनान्स अनि कि क्रिप्टोकरेन्सी अहिले हामी सिक्ने पिरियडमा छौं। नेपालमा त्यसै त इलिगल छ र हामीले सिकिसकेपछि पछि गएर चाहिँ यहाँ पनि लिगल हुन सक्छ। यो भिडियोमा चाहिँ म प्र्याक्टिकली रूपमा दुई चार वटा करेन्सीहरुमा कन्भर्ट गरेर पनि देखाउने छु र एक दुईवटा करेन्सीहरुमा इन्भेस्ट गरेर पनि देखाउने छु। एकदमै थोरै होस् या धेरै होस् हामी सिक्दाखेरि हामी थोरैबाटै सिक्छौं। हामीले बढीमा हामी 1, 2 या 3 डलर चाहिँ इन्भेस्ट गर्छौं र त्यति नै कन्भर्ट पनि गर्छौं। हजुर, आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ बाइनान्सको लागि। तपाईहरु बाइनान्स सिक्ने कोसिसमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ, बाइनान्स चलाउँदै हुनुहुन्छ भने चाहिँ अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म यो भिडियोलाई हेर्नु होला। भिडियोलाई हेरिसकेपछि नबुझिएको कुराहरु अन्तिममा गएर कमेन्ट गर्न सक्नुहुन्छ। म अरु भिडियोहरु पनि लिइरहने छु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। मोबाइलमा बाइनान्स एकाउन्टलाई ओपन गर्नु होला। यहाँ स्क्रिन रेकर्डमा देख्न सक्नुहुन्छ तपाईले। यहाँ वालेट अप्सनमा आउन सक्नुहुन्छ। वालेटमा तपाईको स्पोर्टमा कति डलर जति छ। मसँग 5.85 डलर छ, यानी कि 5.85 USD रहेको छ। यतिले चाहिँ आज म तपाईहरुमा 4-5 वटा करेन्सीहरुलाई कन्भर्ट गरेर देखाउँछु र 2-3 वटा करेन्सीहरुमा इन्भेस्ट पनि गरेर देखाउँछु। कसरी कन्भर्ट गर्ने र कसरी इन्भेस्ट गर्ने त्यो कुराहरु तपाईले सिक्न सक्नुहुन्छ। यति पनि स्किप नगर्नु होला। अलिकति पनि स्किप गर्नुभयो भने तपाईले चाहिँ सिक्न सक्नुहुन्न र मैले जस्तै तपाईले गर्न खोज्दाखेरि गर्न सक्नुहुन्न र तपाईले नेगेटिभ कमेन्ट पनि गर्नुहुन्छ। साथसाथमा तपाईले यो राम्रोसँग अलिकति कुनै पनि पार्ट छुटिनु भयो भने पनि यो पैसाको कुरा हो हैन। पैसाको कुरा अलिकति मिस्टेक भयो भने यताउता जे पनि हुन सक्छ। यो विषयतिर नजाउँ, अब हामी डाइरेक्टली विषयतिर जाउँ। यसका लागि चाहिँ हामी अब सुरुमा त म 3-4 वटा करेन्सीमा कन्भर्ट गर्छु। 1-1 डलर सबैमा 1-1 USDT कन्भर्ट गरेर देखाउँछु। यहाँ चाहिँ ट्रेड भन्ने अप्सन छ बीचमा। ट्रेड भन्ने अप्सनमा आउनु होला। ट्रेड भन्ने अप्सनमा आइसकेपछि यहाँ यसलाई जेसुकै होस् त्यसलाई इन्टु गर्नु होला र यहाँ चाहिँ कन्भर्ट भन्ने अप्सन छ माथि। कन्भर्ट भन्ने अप्सनमा आउनु होला। यहाँ चाहिँ USDT छ, यसलाई चाहिँ 1 गर्छु म र यहाँ तलपट्टि 2 भन्ने अप्सनलाई चाहिँ म चाहिँ खासमा सुरुमा त आरखम भन्ने करेन्सीलाई चाहिँ कन्भर्ट गर्न चाहन्छु। ARKH यहाँ आइसकेको छ आरखम भन्ने करेन्सी। यसलाई चाहिँ म गर्न चाहन्छु। यो चाहिँ सुरुमा माथि 1 USDT को 0.8 आउने रहेछ। यसलाई चाहिँ म स्क्रोल गरेर प्रिभ्यू कन्भर्सेसनमा टच गर्छु र यहाँ चाहिँ कन्भर्ट गर्छु। हाम्रो कन्भर्ट भइसकेको छ। अब अर्को पनि म 1-2 वटा कन्भर्ट गर्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ आरखमको ठाउँमा म जेस्मी गर्छु। जेस्मी आएको छ। यहाँ जस्मीमा टच गरेर यसलाई पनि म 1 डलर चाहिँ 1 USDT कन्भर्ट गर्छु। यसलाई चाहिँ प्रिभ्यू कन्भर्सेसनमा गर्दै यहाँ चाहिँ कन्भर्टमा टच गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यसमा पनि कन्भर्ट भयो। छिटो अर्को पनि म यहाँ चाहिँ जेस्मीबाट फेरि अर्को पनि कन्भर्ट गर्छु। पेमा 1 डलर गर्छु। यहाँ चाहिँ पे भन्ने अप्सन छ। यहाँ पे करेन्सीलाई पनि 1 डलर कन्भर्ट गर्छु। यहाँ एकमा चाहिँ यसको चाहिँ यति धेरै हुन्छ हैन। यसलाई पनि कन्भर्ट गर्छु। यसलाई पनि कन्भर्टमा टच गरेर यसलाई पनि कन्भर्ट गर्छु। अझै पनि म एउटा करेन्सीलाई कन्भर्ट गर्छु। एकदमै एसिया कन्ट्रीतिर एकदमै पपुलर रहेको छ एउटा करेन्सी जुन चाहिँ शिबा इनु भन्ने। यसलाई पनि म कन्भर्ट गर्छु। यहाँ सुरुमा आइसकेको छ SHIB भन्ने यो शिबा इनुको हो। यसलाई पनि म कन्भर्ट गर्छु। हाम्रो 3 USDT गइसक्यो। यसलाई चाहिँ म 2 USDT लाई चाहिँ कन्भर्ट गर्छु र यसलाई प्रिभ्यू कन्भर्सेसन अनि त्यसपछि फेरि कन्भर्टमा टच गर्छु र कन्भर्ट गर्छु। हाम्रो चाहिँ सक्सेस रूपमा सबै कन्भर्ट भइसकेको छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो कन्भर्ट भइसकेको छ। यहाँ सिबिआईमा यति छ हैन। त्यसैगरी चाहिँ यहाँ चाहिँ जेस्मीमा यति छ अनि त्यसपछि आरखममा पनि भइसकेको छ। पेमा पनि भइसकेको छ। सबै चाहिँ अहिले यहाँ चाहिँ आइसकेको छ। USDT मा अझै पनि बाँकी रहेको छ। हामीले 1-1 डलर सबैमा कन्भर्ट गर्यो हैन। 4 वटामा हाम्रो चाहिँ 5 कति थियो भनिसकेपछि हाम्रो चाहिँ टोटल 5.8 डलर थियो भनिसकेपछि यो सबैमा कुनैमा माइनस पनि गइरहेको छ। एकैछिनमा माइनस पनि भइसकेको छ हैन। यो चाहिँ अप एन्ड डाउन हुन्छ। यो चाहिँ अब आज हामीले चाहिँ यो शिबा इनुमा चाहिँ 2 डलर लगाएको छौं हैन।
2 USDT लगेको छौँ। भोलि हामी हेर्नेछौँ है, भोलि हेर्नेछौँ अथवा पछि 2-4 दिन पछि हेर्नेछौँ। यो चाहिँ 2 बाट 4, 5, 6, 7 पनि हुनसक्छ, घटेर पनि आउन सक्छ। यसमा घाटा भयो भने घटेर आउँछ, नाफा भयो भने बढेर पनि जान सक्छ। योभन्दा अघिल्लो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ कन्भर्ट एउटामा कन्भर्ट गरेर देखाएको थियो। त्यो कन्भर्ट गरेको चाहिँ त्यहाँ मैले जुन चाहिँ $10 कन्भर्ट गरेको थियो, त्यो $10ले चाहिँ लगभग $22 पनि पुगेको छ है। सो त्यसरी चाहिँ हामीले बढ्न पनि सकिन्छ, घट्न पनि सकिन्छ। अब यसमा इन्भेस्ट चाहिँ कसरी गर्ने त? अब इन्भेस्टका लागि चाहिँ यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ ओभरभ्यू, स्कोर, फन्डिङ अनि अर्न भन्ने। यो अर्न भन्ने अप्सनमा टच गर्नु होला। अर्न भन्ने अप्सनमा मेरो अलरेडी रूपमा एउटा ETHFI भन्नेलाई चाहिँ मैले चाहिँ इन्भेस्ट गरिसकेको छु। यसलाई चाहिँ मैले लगभग $12 या $10 इन्भेस्ट गरेको थियो। अहिले चाहिँ $21.71 पुगिसकेको रहेछ। यसलाई चाहिँ इन्भेस्ट गर्नलाई यहाँ माथि अर्न भन्ने अप्सन छ, अर्न भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ। अर्न भन्ने अप्सनमा टच गरिसकेपछि अब तपाईँले यहाँ इन्भेस्ट गर्ने बेलामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ लो रिस्क, हाई यल्ड, अटो इन्भेस्ट, यहाँ सबै धेरै छ होइन। यो चाहिँ बिस्तारै हामी बुझ्दै जाउँला, हामी सिक्दै जाउँला। अहिले भने हामी इन्भेस्ट नर्मल एकदमै लो रिस्कमा इन्भेस्ट गर्ने मात्रै सिक्छौँ। अब चाहिँ यहाँ लो रिस्कका लागि इन्भेस्ट गर्ने चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू अल कोइन्स भन्ने अप्सनमा टच गरेर पनि यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ, माथि सर्च बटनबाट, र यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले योभन्दा अगाडि चाहिँ ETHFI-मा चाहिँ इन्भेस्ट गरेको थियो। आज चाहिँ म तपाईँहरूमा चाहिँ यो पेपेमा चाहिँ इन्भेस्ट गरेर देखाउने छु। यहाँ पेपेमा टच गर्छु, पेपेमा इन्भेस्ट गरेर देखाउँछु। यहाँ पेपेमा टच गरिसकेपछि यहाँ कति छ, पेपे हाम्रो यति छ, यति सबै अघि भर्खरै हामीले कन्भर्ट गरेको थियो। यो सबै चाहिँ म इन्भेस्ट गरेर देखाउने छु। यहाँ चाहिँ यो सबै म्याक्सिमममा थिच्दाखेरि सबै आउँछ, र यहाँ आफूले मेनुअली पनि थिच्न सकिन्छ। र यसलाई इन्भेस्ट गर्नलाई यहाँ कन्फर्म भन्ने अप्सन छ, यसलाई चाहिँ कन्फर्म गर्नेछु। कन्फर्म गर्ने बित्तिकै इन्भेस्ट भइसकेको छ। गो टु वालेटमा टच गरेर वालेटमा हेर्दाखेरि हाम्रो यहाँ चाहिँ अघि एउटा मात्रै थियो, यहाँ चाहिँ ETHFI मात्रै थियो भने अब यहाँ पेपे पनि आइसकेको छ, हाम्रो इन्भेस्ट भइसकेको छ दुइटै। अब यो कसरी अर्न हुन्छ तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म्याक्सिमम 9.2% भनेको छ भने माथेर म्याक्सिमम 0 मात्रा पनि छ। यसरी चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्न कन्भर्ट र इन्भेस्ट गर्न सकिन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। यदि तपाईँ पनि यस्तो मैले गरेको तरिकाले चाहिँ इन्भेस्ट र कन्भर्ट गर्ने बेलामा कुनै पनि समस्या आयो भने त्यो समस्याको स्क्रिनसट सहित मलाई त्यो समस्यालाई लिएर कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँको समस्या अनुसार अर्को भिडियो क्रिएट गर्नेछु। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।